नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। जनता टेलिभिजनको साहित्यिक चौतारी वाह क्या राम्रोमा हामी कविहरूका विचार प्रस्तुत गर्ने गर्दछौँ र कविताको संस्कार प्रस्तुत गर्ने प्रयास गर्दछौँ। यसै क्रममा आज मसँग हुनुहुन्छ 4 जना युवा कविहरू। युवा कवि भन्नासाथ अलिकति म पनि ऊर्जावान हुने गर्छु र यहाँहरूले पनि विशेष आशावादी दृष्टिकोणले ऊर्जावान भई केही विशेष अपेक्षाका साथ आफूलाई चाहिँ नि मुखातिब गर्नुहुन्छ होला भन्ने मलाई लाग्दछ। त सर्वप्रथम म कविहरूको परिचय गराउँदैछु। उहाँ हुनुहुन्छ कवि एचके धिताल। म एचके धिताल, टोखा नगरपालिका वार्ड नम्बर 1 झोरमा अङ्कालबाट। हजुर। त्यसै गरी अर्का कवि माधव बिडारी, चेतनपथ। बडा सुन्दर नाम है। अर्का कवि हुनुहुन्छ दीक्षा भण्डारी जानु। नमस्कार, म दीक्षा भण्डारी जानु, नयाँ बानेश्वरबाट। हाल हजुर। मूल ठाउँ चाहिँ मेरो जन्मघर अर्घाखाँच कर्मघर गुल्मी। हजुर। र अर्का कवि हुनुहुन्छ विनोद खत्री आकाश। नमस्कार, म विनोद खत्री आकाश। मेरो बसाइ चाहिँ नि ललितपुर लामाटार। बसाइको कुरा पनि आयो। टोखा बानेश्वर, लामाटार यी कविहरूका वास्तवमा स्थायी अस्थायी जे भनिए तापनि क्षणिक घर हुन्। स्थायी घर भनेको कविहरूको भावकको, पाठकको, श्रोताको, दर्शकको मनमुटु नै हो र मलाई लाग्छ त्यहाँ उहाँहरू बसिराख्नु भएको छ, बस्ने प्रयास गरिराख्नु भएको छ, बस्दै जानुहुनेछ, त्यही कामना गरौँ र कविताको क्रमलाई अगाडि बढाउँ। एचके धितालजीको मुक्तकबाट। हस्, धन्यवाद। सर्वप्रथम त वाह क्या राम्रो कार्यक्रमका सञ्चालक आदरणीय दाई धीरेन्द्र प्रेमर्षि र जनता टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा केही मुक्तकहरू प्रस्तुत गर्दछु। हजुर। बेइमानलाई पनि अन्तमा इमानदार चाहिँदो रहेछ, बेइमानलाई पनि अन्तमा इमानदार चाहिँदो रहेछ, यो पक्कै मरेको हो भन्न कुनै आधार चाहिँदो रहेछ। यहाँ आफन्त छन् भनेर कसरी भन्न सकियो र खै, यहाँ आफन्त छन् भनेर कसरी भन्न सकियो र खै, लास भइसकेपछि पनि काट्न सरकार चाहिँदो रहेछ। वाह, राम्रो, शानदार। जहाँनिर कमजोर छ त्यही प्रहार विडम्बना भन्नुपर्छ, जहाँनिर कमजोर छ त्यही प्रहार विडम्बना भन्नुपर्छ, काख राखी गला रेट्ने त्यो प्यार विडम्बना भन्नुपर्छ। मुस्कुराउँदै कलेज हिँडेकी छोरी घर फर्केर आउँछे आउँदिन, मुस्कुराउँदै कलेज हिँडेकी छोरी घर फर्केर आउँछे आउँदिन, आउन सक्छ लास भेटिएको समाचार विडम्बना भन्नुपर्छ। जसरी साँझ पछिको अन्धकार सकियो, जसरी साँझ पछिको अन्धकार सकियो, मेरो बाध्यतामा हिँड्ने आधार सकियो, मुस्किलले पार गरेको हो ठाडो उकालो, मुस्किलले पार गरेको हो ठाडो उकालो, अब फर्कनु पर्छ भन्ने विचार सकियो। भागबन्डा लगाइदेऊ, भागबन्डा लगाइदेऊ, मेरो भागमा डर कति पर्छ, भागबन्डा लगाइदेऊ, मेरो भागमा डर कति पर्छ, बाल बच्चाको लागि कापी कलम किन्न सर कति पर्छ, सर कति पर्छ, अभावै अभाव छ हिजोदेखि घरमा चुलो बलेको छैन, अभावै अभाव छ हिजोदेखि घरमा चुलो बलेको छैन, सरकार आत्महत्या गरेर मर्न मृत्युकर कति पर्छ। मार्मिक। सरकार आत्महत्या गरेर मर्न मृत्युकर कति पर्छ। धन्यवाद। हरेक चिजमा कर लागिरहेको परिप्रेक्ष्यमा मृत्युमा पनि कर लाग्ने हो कि भन्ने आशंका र मलाई लाग्छ कि 5 वटा मुक्तक सुनाउनु हो, सबै उत्तिकै चोटिलो, उत्तिकै मार्मिक। 4 वटा मात्रै थियो। सुन्दै जाँदा बढी भयो भन्ने होइन, त्यसैले एउटा तर बडा गजबका सुनिए, गन्ती बिर्सेँ मैले। धेरै धेरै धन्यवाद। अब चेतनपथ। तपाईसँग मात्रै केही छ देखाउन अहम चाहिन्छ, तपाईँ सत्य हो गलतलाई हटाउन अहम चाहिन्छ, तपाईसँग मात्रै केही छ देखाउन अहम चाहिन्छ, तपाईँ सत्य हो गलतलाई हटाउन अहम चाहिन्छ, खोक्रो आदर्श र मिथ्या कुरामा अहम लिन्छौ भने बुझ आफूले आफैलाई सिद्धाउन अहम चाहिन्छ। नमस्कार,
म माधव बेडारी, म मेरो कविता वाचन गर्दैछु। कविताको शीर्षक छ सेतुराम। यो सेतुराम यसरी अगाडि बढ्छ। थाप्लोभरि हिउँको भार बोकेर छातीभित्र चट्टान राखेर सेतै फुलेको हिमाल हाँसिरहेछ। गुममा अल्झिएर मध्य दिनमा ओजन तहलाई चुनौती दिँदैछ एउटा पातलो र सेतो खुम्चिएको पोलिथिनले। कर्म र भोगाईको इरेजरले मेटिएका सारा सपना खोज्न भौतारिँदैछ एउटा सेतो कागज। हो महोदय, म तिनै सेतुराम हुँ जसलाई समयले एक मुट्ठी पिठो दलेर सेतै बनाएको छ। हेर्नुहोस् त कपाल र दुःख काट्दा काट्दै यी कपाल सेतै भए। हेर्नुहोस् त कपाल र दुःख काट्दा काट्दै यी कपाल सेतै भए। दुःख र कपाल उस्तै रहेछन्। उफ, जति काट्यो उति बढ्छन्। जति काट्यो उति बढ्छन्। दुःख र कपाल उस्तै रहेछन्। सुन्नुहोस् न सुख र पैसा खोज्दा खोज्दै यी कपाल सेतै भएका हुन्। सुख र पैसा उस्तै रहेछन्। जति खोज्यो उति हराउँछन्। जति खोज्यो उति हराउँछन्। सम्बन्ध र यी जडेउरीहरू सिउँदा सिउँदै यी कपाल सेतै भएका हुन्। कपडा र सम्बन्ध उस्तै रहेछन्। फाटे पनि घाटा, सिलाए पनि घाटा। हो महोदय, बैस र फुलहरू टिप्दा टिप्दै यी कपाल सेतै भएका हुन्। बैस र फुल उस्तै रहेछन्। बैस र फुल उस्तै रहेछन्। दुवै ओइलाउँछन्, दुवै झर्छन्, दुवै ओइलाउँछन्, दुवै झर्छन्। सुन्दर कविता माधव बेडारी, चेतनपथ। अब म कवि जानु दीक्षा भण्डारी जानुलाई पनि आफ्नो कविता सुनाउन अनुरोध गर्छु। हस्, धन्यवाद। यो अवसरको लागि एकदमै आभारी छु। म पनि एउटा मुक्तक अनि कविता लाग्यो। हजुर। घरभित्रै चुरा पाउजु बजार हिँड्न पनि डर छ अब। घर मुलीबाटै असुरक्षित छिन् नारी, रक्षा कसले गर्छ अब। समाज र इज्जतबाट छोपिने बाटो आत्महत्या नबनोस्। घरभित्रै चुरा पाउजु बजार हिँड्न पनि डर छ अब। घर मुलीबाटै असुरक्षित छिन् नारी, रक्षा कसले गर्छ अब। समाज र इज्जतबाट छोपिने बाटो आत्महत्या नबनोस्। अविलम्ब दोषी विरुद्ध कानुनमा फाँसी लेखिनुपर्छ अब। कविताको शीर्षक छ मातृभूमिको आवाज। चाउचाउको मूल्यमा बिकिरहेछ मेरो अस्तित्व यतै कतै। वर्षौँ भइसक्यो लाली गुराँस ठोक्राउन थालेको। सिम्रिकले आफ्नो रङ फेरेको, डाफेले पखेटा फिजाउन छोडेको, खुकुरीमा खिया लागेको। सुगन्ध सकिएको फुल सरह भएको छु म। लाग्छ पहाडले तिसेता दाँत मेरै खिसीको लागि देखाउँदैछन्। झरनाको छङ छङ आवाज मेरो अवस्थामाथिको हाँसो हो। हरेक उषामा रवि मैतिर फर्केर आफ्नो शक्ति प्रदर्शन गर्छ र जुन तारा एकै पटक मेरो निरीहपनको अवलोकन गर्न आउँछन्। म यति बेला बोधो, बाँझो र निष्क्रिय छु। मलाई उठाउने हातहरू आफ्नै हिसाब नमिलेर औँला भाँच्दैछन्। मलाई सिँचाइ गर्ने मुहानहरू सोचिरहेछन् आफ्नाका पनि आफ्नाहरूको उत्थान। पर्खिरहेछु एउटा यस्तो अवसर, कथाका श्रवण कुमार जसले तेल थपुस् बा आमाको सपनामा। महाभारतका युधिष्ठिर, रामायणका लक्ष्मण जसले पुलको काम गरोस् भाइचारामा। अनि स्वस्थानीकी गोमा जसले सिकाओस् थोरै आस्तिक हुन र श्रद्धा देखाउन। मुना मदनका मदन जसले सिकाओस् मेरो प्रेमको अर्थ र मूल्य। इतिहासका चन्द्र शमशेर जसले सिकाओस् वफादारीपन र चुनौतीपूर्ण इतिहास। शान्तिदूत बुद्ध कहाँ बिर्सिन सक्छु जसले सम्झाउन् हिंसा, घृणा र घमण्डको छोटो आयुको कथा। एकपटक पुनः आउन् र बनाउन् मेरो देश, बनाउन् मलाई मेरो समाजले बिर्सिएको कर्तव्य र स्वाभिमान। आशाको सञ्चार गरिरहेको कविता। प्राय अहिले चाहिँ धेरै जसो सुन्दा चाहिँ
गुनासाहरू हुन्छन्, निराशा हुन्छन्, त्यसमा यस किसिमको आइदियो भने कतै न कतै हामी मात्रै खोज्ने मात्रै होइनौँ, गर्ने चाहिँ के हो त्यता पनि गइरहेछौँ भन्ने चाहिँ देखिन्छ। अब कवि आकाश, विनोद खत्री आकाश। नमन, म विनोद खत्री आकाश। म केही गजलका शेरहरू गुनगुनाउने प्रयास गर्छु। सकिन मैले तलाई चिन्न, सकिन मैले तलाई चिन्न, बढेछ भाउ सकिन किन्न, बढेछ भाउ सकिन किन्न, सोचेको थिएँ सोझितलाई, सोचेको थिएँ सोझितलाई, आखिर रहेछ रूप विभिन्न, आखिर रहेछ रूप विभिन्न, सकिन मैले तलाई चिन्न, बढेछ भाउ सकिन किन्न, गरेकी थिई बाचानी उसले, गरेकी थिई बाचानी उसले, तलाई धोका कहिले दिन्न, तलाई धोका कहिले दिन्न, रेटेर गई मायाको घाटी, रेटेर गई मायाको घाटी, थोरै बाँकी थियो त्यो नि चिन्न, सकिन मैले तलाई चिन्न, बढेछ भाउ सकिन किन्न। बढेछ भाउ सकिन किन्न। मिठो गजल, प्रस्तुति पनि मिठो, तरन्नुममा सुनाउनु हो। धेरै धेरै धन्यवाद। के छ गजल सुनाउनु हो। नेपाली साहित्यमा यतिखेरि गजल त बडो झाङ्गिएको साहित्यिक वृक्षको रूपमा गजल नै आएको छ नि, कसरी हेरेर राख्नु आज? अब गजल आउनु त आएको छ, तर हामी साहित्यिक व्यक्ति त भएको छैन, यसमा विवाद पनि छ कि यस साहित्यमा चाहिँ विवाद नभइदिए राम्रो हुन्थ्यो होइन। के विवाद लागिरहेछ तपाईँलाई जस्तो? कसैले भन्छन् अब बहरकै लेख्नुपर्छ, कसैले भन्छन् गैर बहरको लेख्नुपर्छ होइन, कोही छन्दको पनि गजल हुन्छ, छन्द पनि गजल हुन्छ नि त, गहर अब छन्द बहर गैर बहर छ। तर साहित्यिक सृजना गर्ने व्यक्तिहरू चाहिँ यस्ता कुरामा अल्झिनुभन्दा पनि आफ्नो सृजनालाई चाहिँ कसरी राम्रो बनाउने र कसरी प्रस्तुतिकरण गर्ने होइन, कति राम्रो उहित भएका गजल लेखौँ भन्ने चाहिँ त्यो नसोचिकन विवादमा अल्झिएका छन् क्या। यो त विवाद नभएर संवाद हो जस्तो लाग्छ मलाई त। आफ्नो कुरा राख्नु भनेको त विवादै होइन नि त। संवाद पनि हो, कुरा राख्दै गएपछि विवाद पनि छ कि। अब मान्छे अब कमेन्ट गर्छ, अब एउटा प्यानल जस्तो छ क्या, एउटाले एउटा पार्टीको जस्तो एउटाको पार्टी जस्तो उसले यस्तो गरिदिरहेको देखिरहेको हुन्छ क्या। तर साहित्यमा यस्तो विवाद प्यानल जस्तो त्यो चाहिँ एउटा प्यानल जस्तो छ कि, किनकि अब एउटा बहरको मान्छेको बहरले मात्रै कमेन्ट गरिरहेको हुन्छ, यता गैर बहरको मात्रै सपोर्ट गरिरहेको हुन्छ क्या। त्यस्तो नहोस्, साहित्य भनेको चाहिँ नि साहित्य नै हुनुपर्छ क्या, विशुद्ध साहित्य होस्। त्यसमा साहित्यिक गुणहरू, त्यसको गजलियत चाहिँ नि खोजौँ भन्ने दुवैलाई समेट्ने निचोडा हुनु पर्यो जस्तो लाग्छ मलाई। होइन, उहाँले भने जस्तै अलिकति विवाद बढ्दै हो। गजल सम्बन्धीको त खास त्यति राम्रो मलाई थाहा छैन। अरू पनि भनौँ न, समग्र साहित्य त अब एउटा यो गुटबन्दीमा छ जस्तो लाग्छ कि साहित्य मलाई होइन। जस्तै हजुरहरूको पालाको जस्तो एउटा स्वच्छ साहित्य अहिले छ जस्तो लाग्दैन। अब संख्या बढेको कारणबाट यो भएको हुन सक्छ, यो राम्रो पनि हो। के देखिरहेको छु भने मैले भन्नुपर्दा यतिखेर ऊर्जा बढी छ, उत्साह बढी छ, सक्रियता बढी छ। बढी भएपछि त बढी कुरा आउने त भइहाल्यो, बढी कुरा आउने त्यो भइहाल्यो, क्रिया प्रतिक्रिया त्यो हरेक। अहिले नेपाली साहित्यको पनि अवस्था राम्रै हो कि? ठ्याक्कै नेपाली साहित्यको अवस्था राम्रै, कमर्सियल व्यावसायिक हुन सकेको छैन। अब व्यावसायिकीकरण नभइकन सायदै साहित्य उच्च स्थानमा पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन। के लाग्छ दीक्षाजी तपाईँलाई साहित्यको अहिलेको अवस्था? नेपाली साहित्यको अवस्था भनेको साहित्यलाई दुई भागमा विभाजन, त्यसमध्ये भाइले भने जस्तै प्रतिस्पर्धा छ। प्रतिस्पर्धा त राम्रो मानिन्छ नि त, होइन र? प्रतिस्पर्धा द्वन्द्व भयो त्यो। प्रतिस्पर्धाले
त फेरि एउटा सफल एउटा विफल बनाउँछ नि त। यो चाहिँ मलाई मन नपरेको एउटा पक्ष। जस्तै म मुक्तक लेख्छु, म कविता पनि लेख्छु, एक दुईवटा मैले पनि बहरमा लेखेको छु। मैले सबै लेख्छु नि, यसरी जाँदा कति राम्रो हुन्छ। तर यहाँ यस्तो छैन। बहर लेख्नेहरूले बेबहरलाई केही भनिरहनु भएको हुन्छ, बेबहर लेख्नेहरूले फेरि बहरलाई के भनिरहनु, नामै राखिएको छ। अनि यो समूह हुँदा चाहिँ यो साहित्य चाहिँ अहिले सामूहिक समूहमा विभाजन भएर गइरहेको। साहित्य भनेको त हाम्रो नेपाली एउटा माटो अक्षर हो। अक्षर त दुई विभाजन गर्न पाइँदैन, मिल्दैन होला जस्तो लाग्छ मलाई। भनिएको चिज हो नि त फेरि सङ्घे शक्ति कलुयुगे भनेर हैन, समूह भनेको त हैन। यो नै अब यहाँ अहिले भनेको अगाडि नै आइसक्यो भनिन्थ्यो, अहिले हामीले देख्न पाइरहेका चाहिँ यो त राम्रो हो नि त। आफ्नो समूहमा सबै बलियो हौ, सबै बलियो भएपछि त सिङ्गो देश बलियो भयो, सिङ्गो साहित्य बलियो भयो। गर्न हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। बलियो पनि न्यायसँग धुनु पर्यो भन्ने कुरा हो मेरो। अब यी सारा कुरा गरिसकेपछि एकजना कवि जसको नाममै चेतन छ, अझ चेतन पथ बनाउने अभियानमा हुनुहुन्छ, के लाग्छ चेतनजी? जस्तो एउटा व्यावसायिकताको पनि कुरा आयो, यी प्रतिस्पर्धाले पनि वास्तवमा एक थरी सफल अर्को थरी असफल हुने बडो एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। यी सारा कुरालाई तपाईँले कसरी भन्नुहुन्छ? यसमा मलाई चाहिँ कस्तो लाग्छ भने सबभन्दा पहिला यो साहित्य अहिले यति धेरै मान्छेको रुचिको विषय छ। अहिले साहित्यतिर लाग्ने मान्छेहरूको सङ्ख्या वात्तै बढेको छ। एउटा कुरो त्यो छ। अब यो सँगसँगै तपाईँको जुन जनस्तरकोबाट चाहिँ नि साहित्यलाई बुझ्ने मान्छेको चाहिँ अभाव छ फेरि होइन। साहित्य भनेको कस्तो खालको क्षेत्र हो, साहित्य देशको लागि साहित्यले के गर्छ, समाज परिवर्तनको लागि साहित्यले के गर्छ, व्यक्तिको चाहिँ नि तपाईँको सोचाइलाई कसरी लिएर जान्छ साहित्यले भनेर त्यो सोच्ने वर्ग चाहिँ नि एकदम न्यून छ, कम्ती छ। इभन हाम्रो अब यो देशलाई चलाउने होइन, देशको चाहिँ नि केन्द्रमा होस् अथवा चाहिँ नि स्थानीय स्तरमा चलाउने व्यक्तिहरूले पनि साहित्यलाई राम्रोसित स्थान दिएर गएको अवस्था छैन, साहित्यलाई राम्रोसित बुझेको अवस्था छैन। यसले गर्दा पनि अलिकति यो साहित्यमा चाहिँ नि यस्ता खालका विवादित विषयहरू आउने कुरा एउटा स्वाभाविक भयो, एउटा कुरो। अनि अर्को कुरो साहित्यभित्र पनि आफैमा अलिकति समस्या छ। कस्तो खालको समस्या छ भने विधागत समस्या छ। एक नम्बर कुरो विधागत। म कविता लेख्छु, हाम्रो आकाशजीले गजल लेख्नुहुन्छ, हाम्रो दुईजना जानुजीले र एचकेजीले चाहिँ नि मुक्तक लेख्नुहुन्छ। म कविता लेख्ने र कविता लेख्ने मान्छे मात्रै मेरा लाग्छन्, मुक्तक लेख्ने मान्छे मेरा लाग्दैन। त्यो खालको मान्छेमा त्यो एउटा विधागत अन्तर स्वाभाविक मानवीय एउटा होइन, एउटा स्वस्थ समाज हो साहित्य भनेको नि त। एउटा समाजकै कतिसम्म भने टेक्नोलोजीमा जाँदा पनि हेर्नु न, एन्ड्रोइडको एप एन्ड्रोइडले मात्रै लिने, अर्कोले नलिने, यी त सारा विज्ञानले समेत त्यसलाई त मानिरहेछ भनेपछि कविले कविलाई अलिकति निकट ठान्नु, गजलकारले निकट ठाउनु त आफ्नोमा स्वाभाविक छ। तर साथी बनाउँदै गर्दा शत्रु त बनाउनु भएन नि। उहाँ र म साथी बन्दैछौँ, तर दुईजनालाई चाहिँ हामीले दुश्मन बनाउनु त भएन नि। उहाँलाई पनि साथी मान्नु पर्यो होइन। आखिर मुक्तक, गजल, लघु कविता जे भने नि कविताकै विधा त हुने होइन। हो भनेपछि यसलाई पनि हामीले चाहिँ नि आत्मसात गर्नुपर्ने एउटा छ। अनि अर्को के छ भने अहिले साहित्यकार जसरी साहित्यकारमा एकदमै मलजल भएर उर्वर भएर आयो साहित्यमा, हो त्यसै गरी साहित्यिक संस्थाहरू पनि उर्वर भएर आए होइन। संस्था आउनु आफैमा गलत त होइन, तर संस्था आउँदै गर्दाखेरि संस्थाले चाहिँ नि कस्तो खालको चाहिँ नि भूमिका निर्वाह गर्नुपर्छ, त्यो खालको भूमिका निर्वाह गर्न सकेको अवस्था छैन। कस्तो छ भने एउटा संस्थालाई चाहिँ नि खेत बनाए होइन, अनि त्यसपछि संस्थाका जो संस्था चलाउने छन् तिनीहरू चाहिँ खेताला भए होइन। मैले भन्न खोजेको कुरो के हो भने यो अर्म पर्म चल्ने होइन, यो खालको सिस्टमले चाहिँ नि एउटा योग्य मान्छे चाहिँ उजेलमा पर्छ होइन। अनि त्यसपछि अयोग्य त हामी कसैलाई नै नभनौँ, ऊभन्दा धेरै पछि रहेको मान्छे चाहिँ नि अगाडि आउँछ। हो यो खालको चाहिँ नि माहौल छ।
तपाईँहरू कुनै संस्थासँग आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? छौँ हामी। फेरि आरोप त यसरी एउटा के भन्छ लाग्ला। होइन, म जुन संस्थामा लागेको छु त्यो संस्थाको त्यस्तो खालको प्रवृत्ति छैन अहिलेसम्म। म एउटा मनमती साहित्य समाजमा उपाध्यक्ष छु, त्यसमा पनि यस्तो खालको वातावरण छैन। ल त्यही राम्रो होस्, सबैजना मिलेर आखिर समग्रमा आफ्नो धरातललाई उठाउने हो, साहित्य माध्यम हो र त्यसमा लागिरहेको छौँ। हामी कविताको कुरा गर्दैथ्यौँ, कविताका विकृतितिर जाने बढी कवितामा जाउँ। फेरि एकचोटि एचकेजी। धन्यवाद। हजुर, पुनः आएँ म। चोर फटाहा भन्दा सन्त पहिला आउँछ, चोर फटाहा भन्दा सन्त पहिला आउँछ, दुःख पीडा जीवन पर्यन्त पहिला आउँछ, खुट्टा तान्ने प्रतियोगिता गरेर हेर त यार, खुट्टा तान्ने प्रतियोगिता गरेर हेर त यार, तिम्रो खुट्टा तान्न आफन्त पहिला आउँछ। ठाउँको ठाउँमै पेट्रोल आउँछ तेल आउँछ, ठाउँको ठाउँमै पेट्रोल आउँछ तेल आउँछ, आए आउँछ नआए कमिसनको खेल आउँछ। एउटा मान्छे हतारमा थियो मैले भन्ने, एउटा मान्छे हतारमा थियो मैले भन्ने, केही वर्ष पर्ख बाबु नेपालमा रेल आउँछ। साँगो राति सडकहरू ठुलो बनाई देखा सरकार, साँगो राति सडकहरू ठुलो बनाई देखा सरकार, टारी ती खेतहरूलाई कुलो बनाई देखा सरकार, हिमाल पहाड तराईमा समृद्धि लिएर आउनु छ भने, हिमाल पहाड तराईमा समृद्धि लिएर आउनु छ भने, देशका भ्रष्टाचारीलाई धुलो बनाई देखा सरकार। फरक परिवेशको आखिर झोल नै हो के सरोकार जातसँग, आखिर झोल नै हो के सरोकार जातसँग, जति रक्सीमा दम छ छैन तागत भातसँग, आत्महत्या गर्न हिँडेको मान्छे फर्कन्छ यार, आत्महत्या गर्न हिँडेको मान्छे फर्कन्छ यार, के छैन र सब थोक छ रक्सीको मातसँग। झुप्रो घर छाडेर महल सरी छौ बधाई छ, झुप्रो घर छाडेर महल सरी छौ बधाई छ, पराई हातबाट सिउँदो भरि छौ बधाई छ, छलछाम विषयमा शोध पत्र तयार पारी, छलछाम विषयमा शोध पत्र तयार पारी, तिमीले विद्यावारिधि पुरा गरिछौ बधाई छ। धन्यवाद। कस्तो मिठो। ल मलाई लाग्छ फरक परिवेशका मुक्तकहरू पनि त्यत्तिकै चोटिला, त्यत्तिकै मिठा र जुन देशप्रति चिन्तनका कुराहरू थिए, जनताप्रति ती त झनै उत्कृष्ट र मलाई लाग्यो लेखन र प्रस्तुति दुवैमा हाम्रो एचके भिताजीको खास हाम्रा दर्शकले पनि यो कुरा विचार गर्नुभएको होला, आनन्द लिनुभएको होला। र हामीले यो भन्दै गर्दा सुन्दै गर्दा जे जति हामी यहाँ 4-5 जना बसेका हुन्छौँ, हाम्रो अगाडि हाम्रो प्राविधिक मित्रहरू बसिराख्नुहुन्छ, उहाँहरूको अनुहारमा हेर्दा पनि हामी कता गइरहेछौँ, के गरिरहेछौँ चाल पाइँदो रहेछ। यस अर्थमा पनि बधाई। चेतन पथ फेरि के रहेछ यो चेतन पथ भने? कस्तो चेतन पथ? यो चेतन पथ भनेको चाहिँ जीवनको पथ हो भनौँ न। यसलाई चाहिँ साहित्यसँगै साहित्यसितै जोडेको छु। साहित्य र चेतना भनेको एकअर्कामा परिपूरक। साहित्यले चेतना दिने काम गर्छ। यदि चेतना नदिने साहित्य चाहिँ नि हामीले लेखियो भने त्यो साहित्य चाहिँ निरर्थक हुन्छ। त्यो साहित्यलाई साहित्यभित्र नराख्दा राम्रो हुन्छ भन्ने मेरो मान्यता हो। हजुर ल, असार साउन आउनुपर्छ सधैँ हरियो पात देखिन्छ, असार साउन आउनुपर्छ सधैँ हरिया पात देखिन्छन्, वरिपरि मूर्ख बोलाउनु पर्छ सधैँ हरिया पात देखिन्छन्, बसन्त र शिशिर उस्तै लाग्छ, बसन्त र शिशिर उस्तै लाग्छ, सोच्नुहोस् त कसरी। असार साउन आउनुपर्छ सधैँ हरियो पात देखिन्छन्, वरिपरि मूर्ख बोलाउनु पर्छ सधैँ हरिया पात देखिन्छन्, बसन्त र शिशिर उस्तै लाग्छ, सोच्नुहोस् त कसरी होला। आँखामा चस्मा लगाउनु पर्छ सधैँ हरियो पात देखिन्छ। अब म कविता सुरु गर्छु। यो चाहिँ अलिक यो प्रणय दिवसलाई केन्द्रित गरेर लेखेको कविता हो। कविताको शीर्षक छ अत्तर छर्किएको प्रेम। एउटा पालुवालाई चिमोटेर
अनि एउटा फुललाई निमोठेर संसारको सुरुवात हुनै सक्दैन, प्रेमको बीज अंकुरण हुनै सक्दैन। चिमोट्नु, निमोट्नु, रेट्नु र च्याठिनु त कठोरताको बीज बन्न सक्छ, अपराधको सुरुवात बन्न सक्छ। चकलेट, आलिङ्गन, चुम्बन र गुलाब, चकलेट, आलिङ्गन, चुम्बन र गुलाब सबै कृत्रिम छन्। हिजो आज मान्छेहरू सहरभरि, बस्तीभित्र, अझै घर घरमा प्लास्टिकका मुटु हातमा बोकेर बग्रेल्ती छरिएका छन्। सपिङ महल, हाट बजार, रेस्टुरेन्ट, बार र पिज्जा हाउसमा अत्तर छर्किएर पैसासँग प्रेम साटिरहेका छन्। त्यसैले मदन तिमी नजन्मनु है यो युगमा, त्यसैले मदन तिमी नजन्मिनु है यो युगमा। तिमी र तिम्रो प्रेम दुवै बदनाम हुन सक्छ, तिमी र तिम्रो प्रेम दुवै बदनाम हुन सक्छ। राम्रो। तिमी र तिम्रो प्रेम दुवै बदनाम हुन सक्छ र मलाई चाहिँ प्रेमको प्रतीकको रूपमा, प्रेमीको प्रतीकको रूपमा मदनलाई उभ्याउनु हो। मलाई लाग्छ यो पनि एउटा नेपाली यो परिवेशको र साहित्यको एउटा पात्रलाई यसरी महिमा मण्डन गर्नु त्यो विशेष लाग्यो। धेरै धेरै धन्यवाद। अब दीक्षाजी, यति मिठो व्यापक अर्थ भएको नाउँ दीक्षा हुँदै फेरि जानु चाहिँ किन फुर्को सक्नु पर्यो? केही खास? आज हजुरले पहिलोचोटि सोध्नुभयो, यो राज मैले खोल्नुपर्छ। मेरो जन्मको नाम जानु, अनि बिहे हुने कुरा छिनिसकेपछि मेरो पति परमेश्वरले तिम्रो नाम दीक्षा राखौँ है भन्नुभयो। हुन्छ भने फेरि जानु कसरी बिर्सिन सक्थेँ, फेरि पछाडि जानु पनि राखेँ। दुवैतिरको नाम छ। अनि तपाईँको औपचारिक नाम के त? मलाई साहित्यिक साथीहरूले चाहिँ दीक्षा भनेर चिन्छ। मेरो जन्म घरदेखि नै म जानु। सर्टिफिकेटको नाम चाहिँ जानु भण्डारी नै। ए ल, सोझो कुरा चाहिँ अलिकति अर्कै पाराले देखिएको रहेछ है। हस्, कृपया सुनाउनुहोस्। मिठो। रिस माया जे बक्सियोस् मर्जी हजुरको, हजारौं दोष दिनुहोस् मर्जी हजुरको, यति चाहिँ ख्याल राखिदिनु ए मनको मान्छे। रिस माया जे बक्सियोस् मर्जी हजुरको, हजारौं दोष दिनुहोस् मर्जी हजुरको, यति चाहिँ ख्याल राखिदिनु ए मनको मान्छे। केवल म माथि चलोस् मर्जी हजुरको। हिमपात र शीतसँग युद्ध गर्दैमा समाप्त हुने अस्तित्व बोकेर, चेताम्ने पहाडको सेरो फेरेमा कुहिरो र हुस्सुसँग लुका मारी खेल्दै मुसुक्क मुस्कुराउने एउटा गुराँस। र तिम्रो मनको भिर पाखामा बडो कष्टले सीमित अवधिको लागि फुल्ने अवसर पाउँदा मुस्कुराउने म अर्को गुराँस। अचेल यस्तो लाग्छ, साँच्चै निकै गहन अध्ययन र सोच विचारपछि तिमीले मेरो नाम गुराँस राखेको हौ। म अर्को गुराँस। बडा गजबका सामग्रीहरू सुन्न पाइराखेका छन् र अब फेरि आकाशजी कहाँ जाउँ? गजल, मुक्तक, कविता के मिल्ने भए एकचोटि बच्चा हुन पाए हुन्थ्यो, मिल्ने भए एकचोटि बच्चा हुन पाए हुन्थ्यो, फेरि पनि त्यसरी नै बच्चा हुन पाए हुन्थ्यो। मिल्ने भए एकचोटि बच्चा हुन पाए हुन्थ्यो, फेरि पनि त्यसरी नै कच्चा हुन पाए हुन्थ्यो। उमेरसँगै तनाव बढ्दो रहेछ जिन्दगीमा, उमेरसँगै तनाव बढ्दो रहेछ जिन्दगीमा, त्यही पनि सधैँभरि सच्चा हुन पाए हुन्थ्यो, त्यही पनि सधैँभरि सच्चा हुन पाए हुन्थ्यो। अब एउटा गजल वाचन गर्छु। मलाई म देख्छु खै तपाईँ के देख्नुहुन्छ, मलाई म देख्छु खै तपाईँ के देख्नुहुन्छ, खुसीहरूमा होइन खोज्नुहोस् आफैमा भेट्नुहुन्छ। मलाई म देख्छु खै तपाईँ के देख्नुहुन्छ, खुसीहरूमा होइन खोज्नुहोस् आफैमा भेट्नुहुन्छ। यहाँ
सम्बन्ध जोड्न पनि धेरै छ गाह्रो, यहाँ सम्बन्ध जोड्न पनि धेरै छ गाह्रो। तपाईँ त अझै झन् झन् जातपात हेर्नुहुन्छ, मलाई म देख्छु खै तपाईँ के देख्नुहुन्छ। खुसी अरूमा होइन खोज्नुहोस् आफैमा भेट्नुहुन्छ। गरिबहरू काम बेच्छन् पसिना, गरिबहरू काम बेच्छन् पसिना। मालिक भनाउँदाहरू त इमान बेच्नुहुन्छ, मालिक भनाउँदाहरू त इमान बेच्नुहुन्छ। सधैँ जित कहाँ हात लाग्छ र महोदय, सधैँ जित कहाँ हात लाग्छ र महोदय, सधैँ जित कहाँ हात लाग्छ र महोदय। अर्थ त्यसले राख्दछ तपाईँ कस्तो खेल खेल्नुहुन्छ, अर्थ त्यसले राख्दछ तपाईँ कस्तो खेल खेल्नु। धन्यवाद। मिठो मिठो मिठो। अन्जुलीमा सूर्य बोकी छाया छारे फुलबारीमा, अन्जुलीमा सूर्य बोकी छाया छारे फुलबारीमा। फुल मगमगाइरहु हो, फूल मगमगाइरहु, जिंदगी जलाइरहे। फूल मगमगाइरहु, जिंदगी जलाइरहे। कामना को सीमल भुआ हाँसोमै उडाइरहे। आँसु लुकाई परेलीमा खुसी मुस्कुराइरहे। एउटा तपाईँको गजलको नजिक नजिक पुगेकोले मैले त्यहाँबाट सुनाइदिएँ। धन्यवाद। र हामी अन्तिम चरणमा पनि आइपुगेका छौँ। एउटा भनौँ अब उहाँको त मुक्तक हुन्छ, एउटाले पुगेन, 3-4वटा त्यसै गरी छोटा छोटा रचनाहरू नै सुनाएर हामी बिट मार्नेछौँ। त एचके धितालजीको मुक्तक गजब पहिल्यै चाहिँ सुनौ लाग्ने क्या आइरहेछ। चिता माथिको त्यो गरिबको लासलाई जल पुग्यो कि पुगेन, चिता माथिको त्यो गरिबको लासलाई जल पुग्यो कि पुगेन। खुस्रो नौटङ्की श्रद्धाञ्जली दिन कुनै दल पुग्यो कि पुगेन। बिहानै मरिछन् 2 छाक खान नपाई सुदूरकी सुत्केरी, बिहानै मरिछन् 2 छाक खान नपाई सुदूरकी सुत्केरी। भोका बस्तीहरूलाई दबाउन राइफल पुग्यो कि पुगेन। अक्सर सुदूरतिर पनि आउने तिम्रो समय होस्, अक्सर सुदूरतिर पनि आउने तिम्रो समय होस्। गरिबी विषय पढाइ नहुने कुनै विद्यालय होस्। कोही खान नपाई मरेको समाचार सुन्नुभन्दा पहिले, कोही खान नपाई मरेको समाचार सुन्नुभन्दा पहिले। ए भगवान त्योभन्दा अगाडि नै मेरो मृत्यु तय होस्। एउटा अलिक फरक परिवेशको। प्रियालाई सपिङ गर्न बढी आमा भेट्न कम पुग्यो, प्रियालाई सपिङ गर्न बढी आमा भेट्न कम पुग्यो। आफ्नो मुटु खोजेन अर्को मुटु हरदम खोज्यो। नेपाल सरकारको बजेट भाषण पछि छोरो, नेपाल सरकारको बजेट भाषण पछि छोरो। किन होला घरबाट आमा भेट्न वृद्धाश्रम पुग्यो। अर्को एउटा राष्ट्रियता सम्बन्धी पनि छ, नेतासँग सम्बन्धित छ। माटोको गर्दन काटी पाउदेखि शिरसम्म श्रृङ्गार गर्छ, माटोको गर्दन काटी पाउदेखि शिरसम्म श्रृङ्गार गर्छ। पुर्खाले छाडेको बलिदानलाई गर्नुसम्म अत्याचार गर्छ। 4 शहीदको शालिग बन्ने मन छ मलाई एकपटक, 4 शहीदको शालिग बन्ने मन छ मलाई एकपटक। हेर्नु छ शहीद गेट पुगेपछि कसले नमस्कार गर्छ। धन्यवाद। हेर्नु छ हरेक विषयलाई चाहिँ नै आफ्नो मुक्तकले छुनु भएको छ। हुन्छ चेतनजी कविता। यात्रा गर्नेहरू क्रमशः खोला परिरहन्छन्,
खुट्टा समात्नेहरू औकातमा झरिरहन्छन्, यात्रा गर्नेहरू क्रमशः खोला तरिरहन्छन्, खुट्टा समात्नेहरू औकातमा झरिरहन्छन्, सगरमाथा चढ्नेहरू चुपचाप चढिरहे। यात्रा गर्नेहरू क्रमशः खोला तरिरहन्छन्, खुट्टा समात्नेहरू औकातमा झरिरहन्छन्, सगरमाथा चढ्नेहरू चुपचाप चढिरहे, नाथे फेदी देख्नेहरू हल्ला गरिरहन्छन्। राम्रो राम्रो राम्रो। एउटा कविता, कविताको शीर्षक छ पत्थर र म। पत्थर र म यसरी सुरु हुन्छ। डाँडाको टुप्पोमा हिमालको फेदमा एकाकार भएर आस्था जमाएर सबैलाई झुकाएर अटल भई बसेको छ एउटा पत्थर। ऊ बोलाउँदैन, मैले जानेर जानुपर्छ। ऊ खाँदैन, मैले जानेर खुवाउनु पर्छ। मलाई थाहा छ उसँग पत्थरको शरीर मात्रै छ, तैपनि विवश छु म उसका अघि हात फैलाउन। आखिर निर्लज्ज हात फैलाउन निर्जीवसँगै त सजिलो हुन्छ। म आफूलाई मनपर्ने लोभलाग्दा रङ्गीन फुल कुटुक्क टिपेर चढाउँछु उसले मन पराएको बहानामा। हात जोड्छु र निष्फिक्री कुण्ठा फलाक्छु। मलाई थाहा छ पत्थरले सुन्छ मात्रै, बोल्दैन, रोक्दैन र इन्कार गर्दैन। म फुलसँग सुटुक्क विश्वास साटेर अनौठो आश उमार्छु आफैभित्र। म उसैको नाउँमा आफ्नो अन्धकार हटाउने आशामा तेल थपी थपी दियो बाल्छु, किनकि ढुङ्गालाई लम्पसार पर्न उज्यालो र अँध्यारोले फरक पार्दैन। तर ढुङ्गाको आस्थाले ढुङ्गै तुल्य बनाएको छ मेरो संसार। म चिच्याउँदै भजन गाउँछु, पत्थर मसँग स्वर मिलाउँदैन। म नाच्छु ठुलो उत्साहले, पत्थर मसँग कम्बर भाँच्दैन। गाउँदा गाउँदै अनि नाच्दा नाच्दै थाकेर निर्जीव जस्तै लम्पसार पर्छु र अनुभव गर्छु आफूभित्र पनि पत्थरकै प्राण प्रतिष्ठा भइसकेको छ। आफूभित्र पनि पत्थरकै प्राण प्रतिष्ठा भइसकेको छ। आफूभित्र पनि पत्थरकै प्राण प्रतिष्ठा भइरहेको छ। सुन्दर कविता। यसपछि फेरि दीक्षा भण्डारीले कविता। कविताको शीर्षक छ मानव कि दानव। ए तिमी त मानव हो, एक पूर्ण मानव, एक धरातल, एक सक्ष पक्षधर, एक ध्रुव सत्य। तर घरिघरि तिम्रो दारा लुकाउँदै नैतिकताको खोल ओढी सूर्यलाई हत्केलाले छेक्न किन खोज्छौ? तिम्रो झुटको घडा भरिएर चुहिन्छ कुनै दिन। के तिमीलाई मानव हुनुमा गर्व छैन? म भन्दिनँ तिमीलाई रिस, राग, घृणा, द्वेषबाट निर्लिप्त रहु, देउता बन। तर कमसेकम मान्छे हुनुको परिचय देऊ, मानव बन। एक दानाबाट सुरु भई मानव बन, जातोको मानी बन, संस्कृति झल्काउने मारुनी बन, सहनशील धरती माटो बन, सबैलाई जोड्ने माला बन, पुष्परक्षक माली बन, निस्वार्थ प्रेममय माया बन। नत्र आफ्नो अस्तित्व दानव भनेर दिने कि मानव। राम्रो कविता। र अब आजको प्राय अन्तिम प्रस्तुति विनोद खत्री आकाश। दिनदिनै मूल्य बढिरहन्छ आनामा, दिनदिनै मूल्य बढिरहन्छ आनामा, दिनदिनै मूल्य बढिरहन्छ आनामा, मोलाई भइरहन्छ सिमानामा। दिनदिनै मूल्य बढिरहन्छ आनामा, मोलाई भइरहन्छ सिमानामा। इतिहास बनेर रहन्छ कि देश, इतिहास बनेर रहन्छ कि देश, एका देशमा कुनै किताबको पानामा, एका देशमा कुनै किताबको पानामा। म एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ मैनावारी। कविता यसरी जान्छ। ऊ आतिदै भन्छे मलाई नछुनु, ऊ आतिदै भन्छे मलाई नछुनु, म भन्छु किन छुन नहुने। ऊ भन्छे म पर सरेको छु, ऊ भन्छे म पर सरेको छु, त्यही पर सरेको भएर त हो र तान्न खोजेको। ऊ भन्छे हुँदैन क्या
अहिले बा आमाले देख्नुभयो भने मार्नुहुन्छ। हे लाठी तिमी त पढे लेखेको मान्छे, हे लाठी तिमी त पढे लेखेको मान्छे, यस्तो अन्धविश्वासिलो कुरामा किन पछि लाग्छौ? ऊ भन्छे यो मेरो धर्म हो, ऊ भन्छे यो मेरो धर्म हो। मेरो प्रश्न यो कस्तो धर्म मान्छेले मान्छेलाई किन नहुने? ऊ भन्छे यो मेरो धर्म हो, मेरो प्रश्न यो कस्तो धर्म मान्छेले मान्छेलाई किन नहुने? अचम्म लाग्छ हरेक कुरामा अधिकार र प्रतिकार गर्न सक्ने, अचम्म लाग्छ अरू कुरामा अधिकार र प्रतिकार गर्न सक्ने, तर यस्तो अन्धविश्वासिलो कुरामा लड्न नसक्ने। छौ प्रथा अझै पनि कायमै छ, छौ प्रथा अझै पनि कायमै छ। यो त शारीरिक प्रकृतिको नियम हो, तर पनि बुझेर पनि नबुझेकै गर्छौ। मैले छोएको पानी चल्दैन भन्छौ, मैले छोएको पानी चल्दैन भन्छौ। मन्दिरमा जानु हुँदैन भन्छौ, दाजु भाइले हेर्नु हुँदैन भन्छौ। यही सोच र अन्धविश्वासले हो नारी पछि परेको। एकजुट भएर लाग यसको विरुद्ध लड, एकजुट भएर लाग यसको विरुद्ध लड। अनि मात्र छौकोटमा बस्दा मरेका ती चमेली र साइलीको आत्माले शान्ति पाउँछ। अनि मात्र छौकोटमा बस्दा मरेका ती चमेली र साइलीको आत्माले शान्ति पाउँछ। धन्यवाद। वाह, राम्रो। यसरी कविको संवेदनाले मानव जीवनका यावत पक्षहरूलाई छोएर त्यसलाई आवश्यक आफ्नो हिसाबले उपचार गर्ने प्रयास गरेको छ। र चारैजनाको कवितामा यी वैशिष्ट्य चाहिँ नै पाइयो र मलाई लाग्छ आजको बसाइ हाम्रो त सार्थक रह्यो, यहाँहरूको लागि पनि रोचक, मनोरञ्जक र आनन्दप्रद भएको होला। आजको यस बसाइमा आफ्ना सृजनाहरू, आफ्ना विचारहरू सुनाएर दर्शकलाई, हामीलाई तपाईँले कृतकृत्य गर्नुभएको छ। यसका लागि कवि विनोद खत्री आकाश, कवि दीक्षा भण्डारी जानु, कवि माधव चेतनपथ र कवि धिताल एचके धिताल, चारैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम वाह क्या राम्रो साहित्यको एउटा यस्तै चौतारी जसमा बसेर हामी कविताको आस्वादन गर्छौँ र केही विचारहरू पनि सुन्ने गर्छौँ। यिनै कविता र विचारहरूका साथ आज हामी सबैजना बिदा चाहन्छौँ कार्यक्रमबाट। हस्त नमस्कार।